हाम्रा सम्पूर्ण प्लस टू ग्रेजुएट विद्यार्थीहरूलाई हार्दिक शुभकामना केआइसीको तर्फबाट. तपाईँहरूले के पढ्नुभयो, साइन्स, म्यानेजमेन्ट, एडुकेसन, आर्ट्स, कुनै पनि स्ट्रिममा पढ्नुभएको छ र आफ्नो करियरलाई चुज गरिसक्नुभएछ, अब म फर्दर स्टडीको लागि जान्छु भनेर माइन्ड सेट पनि बनाउनु भएको छ भने आई वुड लाइक टु वेलकम यु टु केआइसी. किनभने केआइसी इज वान स्टप सल्युसन फर अल अब्रोड स्टडी प्रोसेस. तपाईँहरू कुन कन्ट्रीमा जानुहुन्छ, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा, आयरल्यान्ड, फ्रान्स, USA, UK एन्ड अदर कन्ट्री, केआइसीमा हजुरहरूले अब्रोड स्टडी प्रोसेसिङ मात्रै होइन, यहाँ करियर काउन्सिलिङ, टेस्ट प्रिपरेसन, इन्टरभ्यू प्रिपरेसन र तपाईँलाई चाहिने प्रोसेसिङका लागि अन्य धेरै कुराहरू पनि हुन्छन्. त्यसैले केआइसीमा आउनुहोस् र आफ्नो फ्युचर सेक्योर गर्नुहोस्.